यो हो अप्पर मुस्ताङ। आज हामी अप्पर मुस्ताङसम्मको यात्रा गर्छौँ। उमङ्गका साथ हाम्रो यात्रा सुरु हुन्छ सीतापाइलाबाट। शुभ साइट भन्छ यसलाई, शुभ साइट हैन अंकित? स्ट्रेट आउट अफ इन्डिया आएको है, त्यो सिधै राइड आएको। शुभ साइट। सीतापाइलाको बाटो हुँदै हामी थार्केतिर लाग्छौँ। मुक्लिनको जामले हाम्रो गतिलाई सुस्त बनायो, तर हाम्रो यात्रा भने रोकिएन। पोखरा प्रकृतिले बनाएको एउटा सुन्दर चित्र, जहाँ थकाइ हटाउन हामीले छोटो ब्रेक लियौँ। फर्स्ट टाइम हो साँच्चै? कति वर्ष भयो? रुपेश, पोखरा फर्स्ट टाइम नै हो त? हजुर दाइ। कति वर्ष भयो? म 31। 31 वर्षमा बल्ल पोखरा छुट्नु परेको। आजको हाम्रो यात्रा बेनीसम्म पुग्नेछ र त्यहाँसम्म पुग्नको लागि हामी निरन्तर अघि बढिरह्यौँ। बेनी म्याग्दी जिल्लाको मुटुमा बसिएको सुन्दर सहर। हिमाल, हरियाली र नदीको मेलले बनेको यो सहर मुस्ताङको ढोका पनि हो। यो हो कालीगण्डकी, हिमालको काखबाट जन्मिएर बेनीको मुटुमुनि बग्ने जीवनधारा। नाल्ने सूर्यले आफ्नो उज्यालो फैलाउँदै थियो। करिब 10 बजेतिर हामीले बेनी छोड्यौँ। कालीगण्डकीको सङ्गतमा हाम्रो यात्रा अघि बढ्दै गयो।
कुनै कुनै ठाउँमा बाटो निकै खराब थियो, जसले यात्रा अलि चुनौतीपूर्ण बनायो। ओए भर्खर यहाँ ढुङ्गा खस्यो। वेलकम टू मुस्ताङ रुपेश। खराब बाटो यहाँ बाटो रफ भए पनि यो राइड मजाको थियो। हाँसो, सङ्गीत र दृश्यहरूले यात्रा पूर्ण बनाइरहेको थियो। डेन्जर है मलाई तिमी ठ्याक्क गएको मान्छेबाट ढुङ्गा खसेको कत्रो नि कत्रो ढुङ्गा खस है यत्रो ढुङ्गा खसेको यहाँ यत्रो नै थियो के ठुलै ढुङ्गा खसेको थियो। म त रुपियाँ त लाग्ला जस्तो लागेको थियो। अगाडि बढ्दै जाँदा हामीले थुप्रै झरना र पानीका फोहरा देख्यौँ। पानीको सङ्गीत र हिमालको छायाले यात्रा अझै रमाइलो बनायो। भोक लागेको थियो, त्यसैले हामी तातो पानीमा ब्रेक लिएर तातो खाना खायौँ। भोजन खाएपछि हामी फेरि यात्रा जारी राख्यौँ। एकातिर रूप्सी झरना गर्जदै खस्दै थियो, अर्कोतिर हरियाली पहाडले बाटोको सौन्दर्य बढाइरहेको थियो। पानी र हरियालीको मेलले दृश्यलाई पूर्ण र अविस्मरणीय बनाइरहेको थियो। साथीहरू यादहरूको लागि फोटो खिच्दै थिए।
रूपसी झरना र हरियालीको बीचमा कैद भएका यी पलहरू सधैँ हाम्रो सम्झनामा रहिरहनेछन्। अन्ततः रूपसी झरना छोड्दै हामी अगाडि बढ्यौँ। गरजते झरना पछाडि रह्यो, तर त्यसको सौन्दर्य र सम्झना हाम्रो साथमा रह्यो। क्या आयो? आनन्द आयो? मजा आयो त रितेश? हाम्रो अङ्कित चाहिँ बिस्तारै आउँदैछ। हामीलाई कुर्दैछौँ। हामी त्यति दिनसम्म रितेशसँग गफ गरौँ। तिम्रो सिग्नेचर पोज तिम्रो सिग्नेचर पोज यस्तो थियो नि खै। के भयो? इन्ट्री हुन्छ ड्रोन क्यामेरा के बोक्नु? यही हो मोबाइल। ए हस्, थ्याङ्क यू। के हो, काट्न लाग्यो क्या हो? हजुर मारै हार्न लाग्छ त। केमा आइरहेको रे? 1-2-1-2 मा दामी हाल्छ ल तिम्रो दुईजनाको भिडियो। एउटा मन्तव्य फेरि दिने हो कि हात जोडेर? गएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भन्दिनँ, त्यस्तो गल्ती त छैन केटाहरू। होइन आज ठिक छ होइन? आज यहाँ मेरो माइन्डै फ्रेस छ। कहाँ तिमीहरू एकचोटि माछालाई माथि होइन तल हो। हामी अघि न हामी तल होइन फोटो नखिच मैले धेरै छ फोटो खिच्न। यस्तोमा फोटो खिचेर टाइम वेस्ट नगरौँ। हामीसँग फोटो खिच्ने ठाउँ थियो अरे ब्रो। 46 किलोमिटर यहाँबाट। आउने बेलासम्म खिच्नु न। म यस्तो भिडियो छ कि ब्रो यहाँ यी भिडियोबाट हुन्छ। ल भन तिमीले के गर्नु पर्यो? मेरो खिच नि त। भिडियो छ त भिडियो। हातैमा छ नि त फोन त तिम्रो। त्यही भने खै खिच्दैन। पखनै अब भिडियो खिचेर चाहिँ अलिकति त्यो केटाहरू आएको भिडियो क्या। खोला न हेलमेट। क्यामेराम्यान मोडल कपाल पुरै तल गयो क्या। अजय देवगन ऊ चाहिँ अजय देवगन। तर अजय देवगन यस्तै थियो यार यङमा। दुईटा बाइकमा खुट्टा राखिदिनु। अलि अगाडि आउँछ सायद। क्यामेराम्यान pose there at that बाइकबाट है यहाँ हेर्नु न यस्तो यहाँ हेर्नु त स्याम्पल। यो चाहिँ भर्खर खिचेको अलिक नजिकबाट भयो होइन। ल खिच्यो तर यो ठाउँ त है दाइ कस्तो मिठो के है? नष्टै मिठो लाग्यो। तपाईँ के भन्नुहुन्छ यो ठाउँको? एकदमै बवाल यार, एकदमै बवाल ठाउँ। अहिले हामी त पुगेकै छैनौँ कि ठाउँमा अझै। आफ्नो बाइक कुद्छ भन्दैमा मेन रोड छोडेर हामी टिटी लेकतिर लाग्यौँ। कस्तो आइहाल्यो? एक एकजना गरेर आउनुपर्छ कि हल्लिहाल्छ नि। अनि एक एकजना गरेर आउनुपर्छ नि।
धुलिङ्गे पुल हल्छ नि थाहा छैन त्यहाँसम्म त आयो मलाई यस्तो हल्लियो कि बिचमा त बगा म त तिमीले झ्यापै हाल्यो क्या रुख म त्यहाँबाट त आनन्द छ यहाँ चाहिँ लिरे लिरे हल्लिन्छ यार एकजना आऊ भनेको दुईजना त्यही त लड्यो भने त नराम्रो अनि एकजना आऊ भनेको त्यही भएर रोक रोक भन्छु म त्यो बिचमा आउँछ यो मलाई पछाडिबाट लिरे लिरे हल्लेर त्यही भएर झर्नुपर्छ क्या दुईजना झन् गाह्रो भएन त नि एकजना मात्र आयो भने त सजिलो हुन्छ बिचमा त क्या डर लाग्यो तल त हेर्ने होइन नि अनि कस्तो मलाई तल त हेर्ने होइन म त तल हेरेको त सिधा हेरेर त के यिनीहरू पछाडि मलाई थाहा नै थिएन कि म फर्स्ट टाइम अनि कहाँ लिरी लिरी हल्लिरहेको होइन उसलाई पख भने हेर्दै हेर्दैन यहाँबाट जाउँ यहाँबाट तल होइन राइट राइट हो कि होइन यो मैले टिकटक हेरेको थिएँ कि यता हो के यो हो के मैले टिकटक हेरेको थिएँ भन्दैछु झन् किनभने त्यसले तिम्रो बाइकको मान्छेको वेट नै धेरै हुन्छ अनि त्यहाँ सँगैसँगै छैन गाह्रो छ गाह्रो भयो अरे क्यामेराम्यान आयो खोजिरहेको यो हो टिटी लेक, हिमालको काखमा लुकेको शान्त र निर्मल जलाशय। पहाडले घेरेको हरियाली र ढुङ्गाहरूले सजिएको यो ताल प्रकृतिको शान्ति र सौन्दर्यको प्रतीक हो। टिटी लेकमा ठन्डा हावाको झोका चलिरहेको थियो, जसले हाम्रो अनुभव अझ ताजगीपूर्ण र रोमाञ्चक बनायो। शान्त पानी र हिमाली छायासँग मिलेर यो स्थान साँच्चै स्वर्ग जस्तै लाग्यो।
कहीँ कालीगण्डकीको गर्जन, कहीँ हिमालको मुस्कान र ती चिसा हावाका झोकाहरू आत्मालाई छुने जस्ता प्रकृतिको त्यो जादुमा हराउँदै हामीले समय बिर्सियौँ। जमसुङको बिहानी, हिमालको टुप्पाबाट छरिएका सुनौला किरणहरू र कालीगण्डकीको नीरव बगाई, त्यो चिसो हावा, त्यो शान्त वातावरण, मानौ प्रकृतिले नयाँ दिनको सङ्गीत बजाइरहेको हो। जमसुङको बिहानको सौन्दर्य मनमा बोकेर हामी धुम्बा लेकतर्फ अघि बढ्दै गयौँ। बाटो शान्त थियो, हावा चिसो र हरेक मोडले मुस्ताङको अर्को रूप देखाउँथ्यो। धुम्बा लेक जमसुङबाट केही मिनेटको दूरीमा लुकेको एक अद्भुत स्वर्ग। पहाडको काखमा शान्त र निलो पानीले भरिएको यो ताल मुस्ताङको कठोर भूभाग बीचको एक शान्त आत्मा हो। यहाँको हावा स्वच्छ, आवाजहरू न्यून। स्थानीयहरूका लागि यो ताल पवित्र मानिन्छ र हरेक छालमा कुनै न कुनै कथाको झल्को भेटिन्छ। धुम्बा लेक जहाँ समय रोकिन्छ र मन शान्त हुन्छ। हामी त्यहाँ धेरै रमायौँ। तालको शान्ति, हरिया पहाड र चिसो हावाले हाम्रो मन पुरै भरिदियो। त्यो अनुभव केवल देखिने दृश्य नभई महसुस हुने याद बन्यो। मिठो मिठो धुम्बा लेकको रमाइलोपछि हामीले कागबेनीतर्फको यात्रा सुरु गर्यौँ।
कागबेनीमा पहिले नै बुक गरेको होटेलमा पुग्यौँ, छोटो विश्राम गऱ्यौँ र मुक्तिनाथतर्फको यात्रा सुरु गऱ्यौँ। तिम्रो घुमेको र भाइ कस्तो बगाल छैन? About you, I promise I will stay forever close to you. We go together, it's all I know. Side by side is how we grow, hand in hand. Through these times, we'll fall and rise. Funny how you can open up the gray sky with only one of your sweetest smile. We go together. It's all I know. Side by
दुख्छ भन्दैमा के कुदाउनै पर्छ कस्तो हल्लो लाग्यो यो कसरी यो जान्छ चौथौं दिन हाम्रो कागबेनीबाट लमनथाङतर्फको यात्रा सुरु भयो। कागबेनी पछिको बाटो पूर्ण रूपमा अफरोड थियो। ठुलो ढुङ्गा र ओकाले ओह्राले बाटोले यात्रालाई चुनौतीपूर्ण बनाइरहेको थियो। Yeah, feeling fresh in Upper Mustang को ब्लू लेकमा यता पनि देखाउनुस् ब्लू लेकमा हामी स्याङबोचे पुग्यौं र त्यहाँ खाना खायौं। थकान र धुलोको बीचमा यो छोटो विश्रामले शरीर र मन दुवैलाई तागत दियो। बाटो पूर्ण रूपमा अफरोड थियो र कहिलेकाहीँ सबै बाटो एउटै जस्तो लाग्थ्यो। कहिले कहिले बाटो साँच्चै निराशाजनक जस्तो लाग्थ्यो, तर मुस्ताङको कठोर सौन्दर्यले यात्रा झन् सम्झनायोग्य बनाइरहेको थियो।
त तुलो र दुवा खाँदै हामी लोभान्ताङ पुग्यौँ। उजाड पहाडहरू र सुनसान भूभागको बिचमा रहेको यो सहर मुस्ताङको सांस्कृतिक र ऐतिहासिक सुन्दरताको प्रतीक थियो। थकित शरीर भए पनि आँखामा देखिने दृश्यले हाम्रो मनलाई पूर्ण ताजगी दियो। हामी गन्तव्यमा पुग्यौँ, तर यात्रा यहाँ रोकिँदैन। प्रत्येक मोड, प्रत्येक दृश्य हाम्रा अनुभवहरू सधैँ अघि बढी नै रहन्छन्।